यो चाहिँ सम्मानित सदनको समयको अपव्यय गर्ने र एउटा चाहिँ शब्द र वाक्यहरुको भीडमा मान्य सदस्यहरुलाई चाहिँ अल्मल्याउने भन्दा पर यसले केही गरेया छैन म यसलाई सिद्धान्तको रूपमा पनि देख्दिन र यसले कुनै हाम्रा अर्थतन्त्रका क्षेत्रमा हामीले लिनुपर्ने नीति विचारका प्रश्नमा पनि र हाम्रा प्राथमिकताहरुलाई पनि यसले ठीक ढंगले बुझ्न सकेको छैन सभापति महोदय त्यसकारणले म दोहोर्याएर भन्न चाहन्छु माननीय अर्थमन्त्रीज्यूले यहाँ भएको छलफलको आधारमा यसलाई चाहिँ पुनर्लेखन गर्नु नै छ र पुनर्लेखन पुनर्लिखित सिद्धान्त र प्राथमिकताको आधारमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ त्यसको आलोकमा त्यसको मार्गदर्शनमा आगामी वर्षको बजेट तयार गर्नुहुनेछ भनेर म आशा गर्न चाहन्छु अपेक्षा गर्न चाहन्छु सुझाव राख्न चाहन्छु वास्तवमा सामान्य प्रधानजीले मन्त्री परिषद किन पुनर्गठन गर्नुपरेछ किन अर्थमन्त्री फेर्नुपर्छ भन्ने कुराको पनि यो छलफलका क्रममा केही अभिव्यक्तिहरू आए वास्तवमा सत्तारूढ दलको जति बेला यो सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो त्यति बेला जुन दलको तर्फबाट मान्य अर्थमन्त्री सरकारमा प्रतिनिधित्व गर्नुहुन्थ्यो त्यही दलको सांसदले समेत त्यही दलले समेत समर्थन गर्न नसक्ने सिद्धान्त र प्राथमिकता रहेछ अनि यस्तो सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेर अनि देशको राष्ट्रको समय बर्बाद गर्ने त्यस्तो चाहिँ मन्त्री परिषदलाई पुनर्गठन गर्नुपर्ने अर्थमन्त्रीलाई हेरफेर गर्नुपर्ने यो पनि रहेछ भन्ने कुरा त हामीले अहिले भर्खर अभिव्यक्त भएको विचारबाट पनि महसुस गर्यौँ